हामी चाहिँ अहिले अब पेंगोलिन अस्ति हामीले दुईटा क्यामेरा राखेको छौँ दुईटा क्यामेरा यहाँ पेंगोलिनको मोनिटर गर्नलाई अनि त्यो चेक गर्न हामी अहिले गइरहेछौँ कति भयो आज पेंगोलिन के राखेको क्यामेरा ट्र्याप राखेको 10 तारिक राखेको भनेपछि आज 10th मार्च भनेपछि आज कति दिन भयो 10 मार्चमा राखेको भनेपछि 10 मार्च आज भनेको 29 30 20 डेज भएछ 21 डेज भएछ पक्कै पनि केही चाहिँ आएको छ जस्तो लाग्छ हामीलाई क्यामेरामा चाहिँ पक्कै आएको होला केही न केही त परेको हुनसक्छ कति दिन बाद फिल्ड वर्क सुरु भएको इलाममा लगभग 1 महिना भयो अब एक महिना भइसक्यो हैन कतिवटा ठाउँमा चाहिँ सर्वे पो सक्यो हाम्रो पेंगोलिनको 14 वटा जस्तो गाउँमा 14 वटा गाउँमा सक्यो हैन हजुर 14 वटा गाउँ मध्येमा के छ इलाम सबैमा भेट्यो साइनहरु चाहिँ सबै गाउँमा छ तर कोही ठाउँमा फ्रेश साइनहरु छ कुनै ठाउँमा अलिकति पुरानो साइनहरु Gazo is surveying Chinese Pangolin Ilam district since a month, so he installed a camera trap. He installed a pair of camera trap in Sulubung area. So we are going to check that camera traps after 21 days today, and we are very hopeful that the camera traps are able to capture some of the good moments of Chinese Pangolin here. And as you know, the plight of Chinese Pangolin is very worrisome around the world. It is the most trafficked wild mammal in the world. So we, Red Panda Network, not only conserve and work for the conservation of red panda, we also care about the other Indian wildlife species in PIT corridor. So we just launched a Protect the Pangolin project in PIT corridor. So we are also thinking to mobilize and engage and employ some of the local communities here and train them as a pangolin guardian. We already have red panda guardians or forest guardians in Nepal. They take care about the red panda. They monitor red panda. They survey red panda. So we are also trying to replicate that to protect the Chinese pangolin here. So after finishing the survey of Chinese pangolin in the PIT corridor, we will be employing some of the local forest, local people, and train them as a pangolin guardian to monitor and to protect the species wildlife in the world. अनि अब 14 वटा गाउँमा चाहिँ सर्वे गरिसक्यो हैन पेंगोलिनको अनि अब मान्छेहरुको के छ त्यहाँनिर भनाइ भन्नाले के छ स्थानीय मान्छेहरुले के भन्छन् पेंगोलिनको बारेमा स्थानीय मान्छेहरुलाई त पेंगोलिनको बारेमा धेरै कुरा थाहा छैन उनीहरुलाई यो संरक्षणको बारेमै थाहा छैन चासो पनि राख्दैन कति ठाउँमा कति अब थोरै मान्छेहरु त चासो दिने मान्छेहरु पनि छन् अनि उनीहरुले चाहिँ के भन्छ भन्नाले अब चासो कस्तो छ भन्नाले के कति थारै छ अनि त्यसपछि यो किन यसो सर्वे गर्न आउँदाखेरि उहाँहरुको भनाइ चाहिँ के छ त अब धेरै जना मान्छेले चाहिँ संरक्षण गर्नै पर्छ भने छ तर हामीसँग कुरा गर्दाखेरि चाहिँ पोजिटिभ नै छ मान्छेहरु अनि कतिको जस्तो अब त्यो चोरी सिकारी अवैध व्यापार इलिगल ट्रेडमा चाहिँ कतिको उनीहरुको अब जस्तो कतिको यतातिर त्यस्तो भइरहेको जस्तो जनरली कुरा गर्दाखेरि मान्छेहरुसँग क्वेशनर सर्वे पनि गरिरहेछ नि त क्वेशनर सर्वे पनि गरिरहेछ जस्तै हाम्रो इन्फर्मल कुरा हुँदाखेरि चाहिँ इलिगल ट्रेडको त्यो उ चाहिँ एकदमै हाई नै छ इलाममा पनि भन्नाले मान्छेहरु के त्यो किनबेच भइरहेछ भन्छ किनबेच अहिले अब यो पेन्डेमिक पछि चाहिँ भएको छैन त्योभन्दा अगाडि चाहिँ किनबेच भइराखेकै जस्तो देखियो अब त्यो स्केलको ट्रेड बाहेक पनि अब मासु चाहिँ लोकली नै मासु खानाको लागि पनि पेंगोलिन मार्नेको ठाउँमा देखियो त्यस्तो पनि देखियो धेरै ठाउँमा व्यापार मात्र हैन त्यो मासुको लागि पनि चाहिँ ट्रेड भयो हैन मासुकै लागि पनि मान्छेहरुले चाहिँ लोकली उ गर्ने भयो के मासुको लागि अनि के भन्छन् त मान्छेहरु भन्नाले अब संरक्षणको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरुमा जस्तो अब कोही त्यो क्वेशनर सर्वे छ नि त्यो सर्वे चाहिँ
सर्भेमा चाहिँ के कुरालाई समेट्नु खोजेको छ? अब पेंगोलिनको बारेमा मान्छेलाई कति थाहा छ, अब त्यसको बेनिफिट, पेंगोलिनले चाहिँ मान्छेलाई, किसानलाई, फार्मर्सलाई कतिको बेनिफिट गर्छ त्यो बारेमा उनीहरूलाई कतिको ज्ञान छ, अनि त्यो कुराहरू समेटेको छ हैन? थुप्रै कुराहरू छ, यहाँ इलिगल ट्रेडको कुराहरू पनि छ। त्यसमा चाहिँ अनि उनीहरूको कुरा चाहिँ भन्नाले जस्तो मान्छेहरूलाई थाहा छ पेंगोलिनले के चाहिँ गर्छ भनेर भन्छ के को धेरै मान्छेलाई त फाइदाहरू के रहेछ भन्ने कुरामा चाहिँ अब मान्छेहरूलाई चाहिँ फाइदा पनि छैन, यसको बेफाइदा पनि छैन भने जस्तो छ क्या। अब फाइदाको बारेमा थाहा छैन मान्छेलाई। We are going to check a pair of camera traps that we installed 21 days 3 weeks ago to monitor Chinese pangolin, and the area was very good. The sign was very. We generally deploy camera traps for pangolin where there is a very fresh sign. So Gazo installed that camera traps 3 weeks ago, and we are very hopeful that they capture some of the very precious moments of Chinese pangolin in there. And one of the camera trap is in a camera photo mode, and another one is in the video mode. So let's check. यहाँ कति लाग्यो सर्वे गर्नलाई? यो ठाउँमा 2 दिन। 2 दिन। साइनहरू कतिको धेरै भेटियो त? साइनहरू त अब यहाँनिर एकदमै राम्रो छ, साइनहरू पनि राम्रो छ। अब पहिलाको पोचिङको रेट पनि राम्रै रहेछ यो ठाउँमा। हाई पोचिङ रहेछ? के इन्टरभ्यूबाट थाहा भयो कि? इन्टरभ्यूबाट पनि थाहा भयो। अब त्यो लोकल मान्छेहरूसँग इन्टरेक्सन हुँदाखेरि पनि धेरै कुरा आउँछ। मान्छेहरू कति कोअपरेटिभ थियो त यहाँनिर सर्वे गर्ने? मान्छे त अब कोअपरेटिभ नै छ, मान्छेलाई थाहै छैन क्या पेंगोलिन कतिको इन्डेन्जर हो, अनि अब यसको चाहिँ पोचिङ गर्दाखेरि चाहिँ लाग्ने पेनाल्टीहरूको बारेमा मान्छेलाई थाहै छैन क्या। अनि त्यही भएर उनीहरू पनि खुलेरै बोल्छ क्या, मैले मासु खाएँ, मैले यस्तो गरेँ भनेर भनिरहेको हुन्छ उनीहरूले पनि। ए कमल दाइ आयौँ हामी त। दिदी कता हुनुहुन्छ कि? के छ त हालखबर तपाईँको? घाँस कटाइ हुने राति गाई ब्याएर ए गाई भ्याए? के भ्याए? बाछा कि बाछी? ए ल ल बधाई छ। तपाईँको छोरा हो? ए भाइ, भाइले राम्रो गीत गाउँछ नि। दिदी हामी त आयौँ त। आज स्कुल छैन तपाईँको? त्यो गोठमाथि मुडाएर के हो हामी जाने हो मुनि नै? जाउँ त। तल पुगेर हजुर दाइ, एकचोटि तलसम्म पुगेर आयो होला दाइ। पानी परेपछि चाहिँ अलि बढी एक्टिभ हुन्छ दाइ होइन? दिदी के छ हालखबर? ठिक छ? अहिले आउँछौँ है हामी। दिदीको पनि काम छैन भने आउनु भयो हुन्थ्यो नि त। तपाईँको पनि काम छैन भने आउनु दिदी, आइहाल्नु न। बरु चाहिँ अब यही नजिकै छ, यही हो। यो चाहिँ हामीले ठ्याक्कै रेस्टिङ बरु जस्तो लागेर यहाँनिर क्यामेरा इन्स्टल गरेको 2टा। अब पऱ्यो होला क्यामेरा यहाँ नजिकै होइन त? हजुर ठिक छ। भनेपछि 3 हप्ता अगाडि राखेको। हजुर। यहाँनिर रहेछ है ट्र्याक्सहरू केही छ? स्क्र्याच मार्कहरू पनि छ यहाँनिर अलिअलि, त्यति राम्रो त देखिँदैन। क्यामेरा कहाँ छ? एउटा क्यामेरा त्यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा कहाँ छ? एउटा चाहिँ त्यहाँ रुखमा छ। ए त्यहाँ छ त्यो भिडियोमा? अनि हजुर त्यसले डिरेक्ट गर्छ र त्यति टाढोबाट? गर्छ त्यसले। अनि यहाँ वरिपरि चाहिँ थुप्रै बरजहरू छ। यो मात्रै रेस्टिङ बरज होइन, यहाँनिर चाहिँ 2-3 वटा अरू पनि रेस्टिङ बरजहरू छ।
तर अब तर यहाँ हेर्दाखेरि चाहिँ हजुर अब त्यहाँनिर त्यो अगाडि माकुरो जालो र ऊ रहेछ नि त माकुरेले चाहिँ एकै रातमा लाउँछ नि त त्यही भएर खासै अनि फरक त पार्दैन ऊ पनि रहेछ नि के अरे पतिङ्गरहरू पनि छ यिनीहरू पनि झर्छ यो हिँडिराखेपछि त यो सफा गर्छै गर्दैन सफा गर्छ होला है गर्दैन गर्दैन यतिकोमै अस्ति नै यतिकोमै छिर्यो यस्तैमा हुँदैन ठिक छ अब मेमोरी कार्ड निकालेर चेक गरौँ त एकचोटि के छ भनेपछि यहाँ ट्र्याकमा चाहिँ डिस्टर्ब नगरौँ होइन अगाडि यहाँनिर बसेर अब मेमोरी हेरौँ है त यो चाहिँ केमा छ फोटो मोडमा छ यो दुइटै मोडमा छ पछि नयाँ सेटिङ हो यो हाइब्रिड मोडमा छ हाम्रो यो कडी ब्याग नयाँ क्यामेराको ओपनिङ अब कस्तो हुन्छ हेरौँ दुई सय 15 आएछ 2015 होइन यो होइन पछिको यहाँ पछि यो त पहिला हो पहिला लास्टबाट हेरौँ न एकदमै ज्यादा भयो निकै फोटो खिचेको छैन त्यति नै त हो त्यहाँदेखि त खिचेको यो कहिले चुबल पऱ्यो त्यो अस्ति के अस्ति के त्यसपछि एउटै आएको छैन जस्तो लाग्यो आछ त्यसपछि यता आजको होइन त्यही दिनको त्यही दिनको ब्राइटनेस बढाउनु हुन्छ यसको पर्सेन्ट के छ के परेछ पेंगोलिन परेछ हाम्रो चाहिँ दुईटा पेंगोलिन आमाको बच्चा भेरी नाइस फोटो पछि फोटो सेयर गर्दा देखिन्छ कस्तो लागिरहेछ सुनाउँछु एकदम exciting and and the greatest thing is there's an offspring of pangolin just climbing on the tail of its mother. Very rare photo.